नमस्कार सबैजनालाई। आज हामी एक्जिक्युसन अफ कन्स्ट्रक्टर इन मल्टिलेभल इनहेरिटेन्स गर्न गइरहेछौँ है। ओके, पहिला थ्योरी है। एक्जिक्युसन अफ कन्स्ट्रक्टर इन मल्टिलेभल इनहेरिटेन्समा तपाईँको कन्स्ट्रक्टरहरू छ भने कसरी एक्जिक्युट हुन्छ भन्ने कुरो है। यसमा के भनेको छ भने इन अ मल्टिलेभल इनहेरिटेन्स कन्स्ट्रक्टर आर कल्ड इन order अफ डेरिभेसन फ्रम सुपर क्लास टु सब क्लास। ओके, यसलाई बुझौँ ल, यो प्रोग्राममै गरेर हेरौँ है। ओके, फर्स्ट ओके, यहाँ मैले एउटा क्लास क्रिएट गर्छु है। ओके, न्यू क्लास कन्स्ट्रक्टर नेम। ओके ल, पहिला टपिकको नाम म कमेन्टमा लेख्छु। एक्जिक्युसन अफ कन्स्ट्रक्टर इन मल्टिलेभल इनहेरिटेन्स। कन्स्ट्रक्टरहरू कसरी एक्जिक्युट हुन्छ मल्टिलेभल इनहेरिटेन्समा भन्ने टपिक हेर्न गइरहेको छौँ है। यो मेन क्लास भएकोले यहाँ म मेन लेखिहाल्छु, मेरो बानी नै परिसकेको छ मेन सुरुमै लेख्ने। ओके, अब यसलाई हामीले पहिला त मल्टिलेभल इनहेरिटेन्स बनाउनु पर्यो। मल्टिलेभल भनेको छ नि त, मल्टिलेभल इनहेरिटेन्स बनाउनु पर्यो। इनसाइड ए क्लास, त्यस्तै बी क्लास बी एक्सटेन्स ए, किन भन्दाखेरि मल्टिलेभल इनहेरिटेन्स बनाउनु पर्यो। ओके, बी को पनि कन्स्ट्रक्टरमा इनसाइड बी क्लास, त्यस्तै क्लास सी एक्सटेन्स बी सी। यसलाई हटाइदिउँ। ओके, क्लास ए को कन्स्ट्रक्टर, क्लास बी को कन्स्ट्रक्टर, क्लास सी को कन्स्ट्रक्टर। यसमा केही कुरा ओके, इनसाइड सी ब्लक। ल ल, यसलाई अब हामीले के गर्छौँ भन्दा कन्स्ट्रक्टरलाई एक्जिक्युट गर्न त तपाईँले सुरुमा सी को ओब्जेक्ट बनायो इक्वल टु न्यू सी, यति गऱ्यो भने कन्स्ट्रक्टरलाई कल गरिहाल्छ। तर यो मेकानिजम के हो, कसरी, यहाँ हेर्नु है। यसले थ्योरीले के भनेको छ भन्दाखेरि फ्रम सुपर टु सब क्लास रन हुन्छ भनेको छ। भनेपछि सुरुमा कुन प्रिन्ट हुन्छ, ए, त्यसपछि बी, त्यसपछि सी। अब यसले कसरी गर्छ भन्ने कुरो भयो। ओके, इनसाइड ए क्लास, इनसाइड बी क्लास, इनसाइड सी ब्लक है। भनेपछि माथिबाट मुनि नै गर्दो रहेछ। तर यो कसरी गर्छ त, यहाँ हेरौँ है। यसलाई बुझौँ मजाले, नै त बुझिँदैन है, यो एक्जिक्युसन चाहिँ बुझिँदैन, धेरै अलिक कन्फ्युजन टाइपको छ। ओके, यहाँ राख्दिएँ ल। यहाँ जब हामीलाई एउटा कुरा के थाहा छ भने कन्स्ट्रक्टर कल गऱ्यो भने यसले आफैलाई इनिसियलाइज गर्छ होइन, यसले आफैलाई इनिसिएट गर्छ भनौँ न। भनेपछि यसले के गर्छ भन्दा अब यो सी क्लासमा जान्छ नि त होइन, सी क्लासको कन्स्ट्रक्टरमा जान्छ। अब यो खास त यसलाई प्रिन्ट गर्नुपर्ने हो नि, इनसाइड सी ब्लक। तर मल्टिलेभल इनहेरिटेन्समा जब तपाईँको कन्स्ट्रक्टरलाई कल गर्दा यहाँ जाँदैन क्या। यसले के भन्छ भने यो प्यारेन्ट क्लासमा जा त हेर त कन्स्ट्रक्टर छ कि छैन भन्छ, आफ्नो हेर्दैन, सुरुमा प्यारेन्ट क्लासमा जा भन्छ। त्यही अनि यो यसले पनि के भन्छ भने होइन, मेरो माथि पनि एउटा क्लास छ, त्यसमा गएर हेर त यसको कन्स्ट्रक्टर छ कि छैन भन्छ। छ भनेपछि सुरुमा अब यसले के गर्छ, यो कन्स्ट्रक्टरलाई प्रिन्ट गर्छ। त्यसपछि अनि मुनि आउँछ, बीमा आउँछ, अनि बीले प्रिन्ट गर्छ। त्यसपछि फेरि मुनि आउँछ, अनि मात्र सीले प्रिन्ट गर्छ। भनेपछि यहाँ हामीले के बुझ्यौँ ल, सी यो कन्स्ट्रक्टर, यहाँ हामीले यो त कन्स्ट्रक्टरै हो नि होइन। भनेपछि ओब्जेक्ट बनाएर न्यू सी भनेर कल गरिसकेपछि यो कन्स्ट्रक्टरमा जान्छ। तर यो कन्स्ट्रक्टरले प्रिन्ट गर्दैन क्या। म भन्दा माथि पनि एउटा प्यारेन्ट क्लास छ, प्यारेन्ट क्लासमा जा त बीमा जा, त्यहाँ कन्स्ट्रक्टर छ कि छैन भनेर हेर भन्छ हो। बीले पनि के भन्छ भने म त छँदैछु, त्यहाँ अब माथि गएर हेर्न त भन्छ हो। माथि गएर हेर्छ, अनि माथि ए को इनसाइड ए क्लास प्रिन्ट गर्छ, इनसाइड बी क्लास प्रिन्ट गर्छ, अनि इनसाइड सी क्लास प्रिन्ट गर्छ। अनि त्यसपछि तपाईँको यही हो,
अब यो चाहिँ अरू मेथडहरू भन्दा अचम्म कुरो लाग्यो होला तपाईँलाई होइन। तर कन्स्ट्रक्टर कल एक्जिक्युट गर्दाखेरि मल्टिलेभल इनहेरिटेन्समा हुने यही हो, इनसाइड ए ब्लक, इनसाइड बी ब्लक, इनसाइड सी ब्लक। अब यसमा केही प्रब्लम छ भने हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। यो एक्सेप्सनल केस जस्तै भयो। ल धन्यवाद, थ्याङ्क यू।